Hello, Namaste everyone. Welcome back to my YouTube channel. आज हामी चाहिँ इन्जिनियरिङ सर्भिङ अन्तर्गत लेक्चर 3 मा छौं अथवा डे 3 मा छौं है, जसमा चाहिँ हामी 21 देखि 30 नम्बरसम्म चाहिँ प्रश्नहरू हल गर्ने छौं डी प्रसादको बुकमा भएको। त्यसमध्ये यदि तपाईलाई यस्तै प्रकारको भिडियोहरू मन पर्छ भने लाइक गर्नुस्, यो च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल आइकन पनि थिच्नुस्, साथै नयाँ भिडियोहरू यस्तै सबैभन्दा पहिले तपाईकहाँ पुगोस्। Let's now start the question number 21. The maximum allowable limit up to that a measurement may vary from the true value is known as भन्छ है। भनेको के हो त भन्दाखेरि maximum allowable limit हैन, त्यो भनेको maximum allowable limit भनेको चाहिँ कुन हो त, अथवा त्यो चाहिँ ट्रु भ्यालुको नजिक नजिक आउने maximum allowable limit लाई चाहिँ हामीले के भन्ने त भन्दाखेरि त्यो चाहिँ के हो भन्दाखेरि हामीले यहाँ हेर्दाखेरि पर्मिसिबल इरर भन्ने छ। यसको आन्सर चाहिँ पर्मिसिबल इरर हुन्छ है। अनि अब यसमा चाहिँ इररहरुको के प्रकारहरु हेरौं। पर्मिसिबल इरर भनेको म्याक्सिमम एलोएबल इरर इन एनी सिंगल मेजरमेन्ट भनेको छ। कुनै पनि एउटा हामीले मेजरमेन्ट गर्नुपर्ने छ भने त्यसमा सबैभन्दा धेरै चाहिँ कतिसम्म इररहरु ल्याउन मिल्छ त, त्यो इररलाई चाहिँ हामीले के भन्छौं त म्याक्सिमम एलोएबल लिमिट अथवा म्याक्सिमम एलोएबल इरर भन्छौं है। रेसिडुअल इरर भनेको मोस्ट प्रोबेबल इरर माइनस के हुन्छ त अब्जर्भड इरर, जुन चाहिँ हामीले अघिल्लो सेसनमा पनि हामीले छलफल गरिसकेका छौं। त्यसैगरी रेसिडुअल इरर और अल्सो कल्ड द र्यान्डम इरर है, यसलाई चाहिँ और एक्सिडेन्टल इरर पनि भनिन्छ यो रेसिडुअल इररलाई चाहिँ। अर्को रेसिडुअल इरर फ्लोज द ल अफ द प्रोबेबिलिटी भइसक्यो यो चाहिँ है, ल अफ प्रोबेबिलिटी चाहिँ फ्लो गर्छ कसले, रेसिडुअल इररहरुले। पर्मिसिबल इरर भनेको के हो त म्याक्सिमम एलोएबल इरर इन एनी सिंगल मेजरमेन्ट भ्यालु। नेक्स्ट क्वेशन 22 नम्बरको क्वेशन छ, द टाइप अफ द इरर व्हिच आर cumulative in nature and can be the corrected is known as भनेको छ। त्यस्तो प्रकारको इरर अरे जुन चाहिँ के छ अरे क्युमुलेटिभ छ अरे नेचरमा हैन, अनि त्यसपछि जसलाई चाहिँ हामीले के गर्न सक्छौं अरे हामीले त्यसलाई करेक्सन पनि गर्न सक्छौं भनेको छ हैन। यसको चाहिँ आन्सर चाहिँ के हुन्छ त भन्दाखेरि अप्सनहरु मध्ये पर्मिसिबल इरर, एक्सपेक्टेड इरर हैन, रेसिडुअल इरर र सिस्टमेटिक इरर भन्छन्। हामीले यति मध्ये हेर्दाखेरि पर्मिसिबल इरर त होइन, एक्सपेक्टेड इरर पनि होइन हैन, हो चाहिँ कुन हो त भन्दाखेरि यसको सही आन्सर हो कुन चाहिँ सिस्टमेटिक इरर चाहिँ यसको सही आन्सर हो। नेक्स्ट क्वेशन, यसमा चाहिँ यो क्वेशनकै इलाबोरेट गरेर हेर्दाखेरि क्युमुलेटिभ इरर और सिस्टमेटिक इरर भनेको चाहिँ के, इरर अकर इन द सेम डिरेक्सन है। यदि पोजिटिभ छ भने पोजिटिभ पोजिटिभ, नेगेटिभ छ भने नेगेटिभ नेगेटिभ हुँदै जान्छ, त्यसैले चाहिँ क्युमुलेटिभ हुन्छ। क्युमुलेटिभ भनेको के हो भन्दाखेरि थोरै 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 भएर जम्मा भएर ठुलो बन्नु क्या, त्यो चाहिँ क्युमुलेटिभ इरर हो, थुप्रिनु है त्यसैगरी। अनि चाहिँ त्यस्तो प्रकारको इरर जुन चाहिँ सेम डिरेक्सनमा हुन्छ। अब प्लस माइनस हुँदा त के हुन्छ, एक आपसमा कट्छ, मिनिमाइज हुन्छ हैन, जसलाई चाहिँ हामीले कम्पन्सेटिङ इरर भन्छौं। भने हाम्रो यो एकै किसिमको छ, माइनस छ भने माइनस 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 हुँदै धेरै हुने भयो हैन, प्लस छ भने प्लस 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 हुँदै धेरै हुने भयो, त्यसलाई चाहिँ हामीले के भन्छौं त हाम्रो क्युमुलेटिभ इरर अथवा सिस्टमेटिक इरर भनेर चिन्दछौं। पोजिटिभ क्युमुलेटिभ इरर भनेको चाहिँ के हो त, लेन्थ अफ द चेन और टेप इज के हुन्छ सर्टर देन द स्ट्यान्डर्ड लेन्थ है। स्ट्यान्डर्ड लेन्थ भन्दा चाहिँ लेन्थ अफ चेन चाहिँ के हुन्छ त छोटो हुन्छ। भन्न खोजेको कुरा के हो भन्दाखेरि यो स्ट्यान्डर्ड लेन्थ भन्दा हैन, यो स्ट्यान्डर्ड लेन्थ यति छ, यो स्ट्यान्डर्ड लेन्थ भन्दा चाहिँ ल छोटो हुँदाखेरि के हो त मेजरमेन्ट गर्दाखेरि चाहिँ त्यसको मेजर भ्यालु चाहिँ के हुन्छ त धेरै आउँछ। मेजर भ्यालु धेरै आउनु भनेको इरर के हो त, इरर चाहिँ के हुन्छ त पोजिटिभ हुन्छ हैन, इरर पोजिटिभ हुन्छ। त्यसैगरी यदि सर्टर छ भने हैन, सर्टर देन स्ट्यान्डर्ड भ्यालु छ भने चाहिँ के हुन्छ त इरर चाहिँ पोजिटिभ हुन्छ, तर करेक्सन चाहिँ के हुन्छ त नेगेटिभ हुन्छ, किनभने करेक्सन इज अलवेज जस्ट अपोजिट अफ इरर है। इररको चाहिँ के हुन्छ त करेक्सन जहिले पनि नेगेटिभ यानी कि अपोजिट नेचरको हुन्छ। त्यसैगरी नेगेटिभ इरर चाहिँ के हो त भन्दाखेरि नेगेटिभ क्युमुलेटिभ इरर भनेको जब लेन्थ अफ द चेन और चेन इज के हुन्छ त लङ्गर देन द स्ट्यान्डर्ड लेन्थ भनेको चाहिँ सेम अगाडिको जस्तै हामीले हेर्दाखेरि जुन चाहिँ
इरर भनेको हामीले के पढाएको थियौँ, एमभी माइनस टिभी भनेर पढाएको थियौँ हो, मेजर भ्यालु माइनस ट्रु भ्यालु भनेर पढाएको थियौँ हो। मेजर भ्यालु माइनस ट्रु भ्यालु पढाएको थियौँ भने अब नेगेटिभ इरर आउनलाई के हुनु पऱ्यो त, इरर नेगेटिभ हुनलाई चाहिँ के हुनु पऱ्यो, यो थोरै हुनु पऱ्यो होला हो। यो थोरै कति बेला आउँछ त भन्दाखेरि जति बेला हाम्रो स्ट्यान्डर्ड लेन्थ चाहिँ के हुन्छ त, स्ट्यान्डर्ड लेन्थ भन्दा चाहिँ हाम्रो के हुन्छ, टेपको चाहिँ अथवा चेनको चाहिँ लेन्थ चाहिँ धेरै हुन्छ, यानि कि लामो हुन्छ। स्ट्यान्डर्ड लेन्थ यत्रै छ अनि चाहिँ हाम्रो अर्को चाहिँ यो ठुलो छ भने चाहिँ के हुने भयो, अब यसले चाहिँ इरर यानि कि यसले चाहिँ रिडिङ थोरै दिने भयो। रिडिङ थोरै दिनु भनेको चाहिँ के हो त, टिभीसँग चाहिँ कम हुनु, टिभीसँग कम हुनु भन्नुको मतलब के हो त, नेगेटिभ इरर आउँछ। त्यसै गरी यसको चाहिँ के हुन्छ त भन्दाखेरि यसको चाहिँ करेक्सन के हुने भयो, करेक्सन इज अलवेज पोजिटिभ हुने भयो। किन भन्दाखेरि इरर इज अलवेज नेगेटिभ छ भनेको, इरर नेगेटिभ हुँदा करेक्सन पोजिटिभ हुन्छ है, जस्ट अपोजिट हुन्छ भनेको। क्युमुलेटिभ इरर आर अलवेज डिरेक्टली प्रोपोर्सनल टु द लेन्थ अफ द लाइन भनेको छ। यो पनि एउटा भेरी इम्पोर्टेन्ट क्वेसन हो है। क्युमुलेटिभ इरर भनेको चाहिँ के हुन्छ अरे, लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेको। क्युमुलेटिभ इरर इज डाइरेक्टली प्रोपोर्सनल टु लेन्थ अफ द लाइन भनेको, जति लामो लाइन नाप्दै गयो त्यति त्यति हाम्रो इररहरू क्युमुलेटिभ हुँदै जान्छ भनेको है। यो चाहिँ नेक्स्ट क्वेसनमा जाऊँ। इन अब्जर्भेसन है, इन एन अब्जर्भेसन आर टेकन द एक्सिडेन्टल इरर आर प्रोपोर्सनल टु भनेको छ। हामीले अघिल्लो सेसनमा हेरेको थियौँ प्रोपोर्सनल इरर के हुन्छ भनेको थियौँ भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर एन हुन्छ भनेर हामीले हेरेको थियौँ है। एक्सिडेन्टल इरर भनेको, एक्सिडेन्टल इरर भनेको के हुन्छ अरे, एन यानि कि डाइरेक्टली प्रोपोर्सनल टु रुट अन्डर एन हुन्छ, स्क्वायर रुट है। फेरि यो चाहिँ के हो त, एन भनेको नम्बर अफ अब्जर्भेसन हो जुन चाहिँ यहाँ भनेकै छ। यसको एन्सर कुन हुने भयो, सीको एन्सर। नेक्स्ट अब यसको चाहिँ एक्सप्लानेसनमा हेर्दाखेरि अब एक्सिडेन्टल इरर चाहिँ के हो त भन्दाखेरि, एक्सिडेन्टल इरर आर अक्वर ड्यु टु केयरलेसनेस अफ स्टाफ होइन, स्टाफको केयरलेसनेसको कारणले गर्दा पनि आउँछ। त्यसै गरी एक्सिडेन्टल इरर आर बेस्ड अन द थ्योरी अफ प्रोबाबिलिटी। एक्सिडेन्टल इरर इज डाइरेक्टली प्रोपोर्सनल टु यानि कि स्क्वायर रुट अफ दि अब्जर्भेसन टेकन भनेको छ। यो जतिवटा अब्जर्भेसन टेकन गर्यो त्यसको रुट स्क्वायर रुटसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेको है। नेक्स्टमा जाऊँ, विच वान अफ द सिम्पलेस्ट सर्भिङ भनेको छ। तलको मध्ये कुन चाहिँ सिम्पलेस्ट सर्भिङ हो भनेको छ। चेन सर्भिङ, कम्पास सर्भिङ, प्लेन टेबल सर्भिङ र लेबलिङ सर्भिङ भनेको छ। हामीले एकदमै यहाँ हेर्दाखेरि सजिलो एकदमै चेन सर्भिङ नै इज द सिम्पलेस्ट चेन यानि कि सर्भिङ टाइप है। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले जस्ट के गर्छौँ त, दूरी मात्रै नाप्छौँ है, ट्याग ट्याग अनि यसरी दूरी मात्रै नापेरै जान्छौँ है। त्यो भएर पनि अब यसमा चाहिँ अलिकति केही एक्सप्लानेसन हेरौँ यो यसको बारेमा सर र अलिकति धेरै होइन थोरै। चेन सर्भिङ भनेको के हो, सिम्पलेस्ट सर्भिङ इन विच द ओन्ली लिनियर मेजरमेन्ट्स इज टेकन नट एङ्गुलर मेजरमेन्ट भनेको चाहिँ के हो भनेको भन्दाखेरि, चेन सर्भिङमा चाहिँ हामीले के गर्छौँ त, लिनियर मेजरमेन्ट मात्रै लिन्छौँ, एङ्गलहरू नाप्दैनौँ भनेको है। कम्पास सर्भिङमा के गर्छौँ भन्दाखेरि, युज्ड फर डिटरमाइन द डिरेक्सन अफ द लाइन बाई म्याग्नेटिक कम्पास भनेको छ। म्याग्नेटिक कम्पासबाट कुनै पनि लाइनको डिरेक्सन अथवा चाहिँ त्यसको एङ्गल नाप्दछौँ है। सुइटेबल फर नन म्याग्नेटिक एरिया भनेको चाहिँ जहाँ म्याग्नेटिक एरिया हुन्छ त्यो ठाउँमा चाहिँ चेन अनि कम्पास सर्भिङ हामीले गर्दैनौँ। जुन चाहिँ नन म्याग्नेटिक एरिया हुनु पऱ्यो है, जस्तो कि अब फलाम जन्ने खनिज पदार्थहरूबाट चाहिँ टाढा हुनु पऱ्यो त्यो ठाउँ चाहिँ। प्लेन टेबल सर्भिङ भनेको छ। फिल्ड वर्क एन्ड फ्लोटिङ आर द साइमल्टेनियसली डन भनेको छ। यो भनेको के हो भन्दाखेरि फिल्ड वर्क र अनि अफिस वर्क दुइटै एउटै ठाउँमा गरिन्छ भनेको। जस्तो प्लेन टेबलमा चाहिँ के गर्छौँ त, एउटा प्लेन टेबल हुन्छ, त्यसमाथि हामीले पेपर राख्छौँ र अनि त्यहीँ अन द स्पटमै फिल्डमा चाहिँ हेर्छौँ र त्यहीँ चाहिँ हामीले के गर्छौँ त, डिटेलहरू प्लट गरेर हाम्रो एकैचोटि अन द स्पटमै दुइटै काम हुन्छ। चान्सेस अफ मिसिङ द इरर, चान्सेस द मिसिङ अफ द डिटेल आर लेस भनेको छ। यसरी हेर्दाखेरि हाम्रो डिटेल मिस हुने चाहिँ चान्स कम हुन्छ। किन भन्दाखेरि हाम्रो अन द स्पटमै हामीले के गर्छौँ त, यो पुरै म्यापहरू तयार गर्छौँ। त्यसो भएको हुनाले लेबलिङ सर्भिङ भने के त भन्दाखेरि, डिटर्मिनेसन अफ द रिलेटिभ पोजिसन है अर द इलिभेसन अफ द अब्जेक्ट होइन,
अनि पोइन्ट विथ रेस्पेक्ट टु द डेटम भनेको छ डेटमको रेस्पेक्टमा कुनै पनि पोइन्टको चाहिँ इलिभेसन पत्ता लगाउनु भनेको यो जस्तो डेटम हो भने समुद्र सतहबाट यो यति किलोमिटर अथवा यति मिटर हाइटमा छ भन्ने हुन्छ नि त्यो भनेको चाहिँ हामीले कहाँबाट निकाल्यो भन्दाखेरि लेभलले है भर्टिकल प्लेनसँग यसले चाहिँ के गर्छ त ट्याकल गर्छ कसले लेभलिङले र भर्टिकल डिस्टेन्स नै पत्ता लगाउने हो ओके अब क्वेसन नम्बर 25 मा जाउँ चेन सर्भिङ इज युज्ड फर द स्मल एरिया इन भनेको छ चेन सर्भिङ त्यस्तो सानो एरियामा गर्छौँ जहाँ चाहिँ के हुन्छ त भन्दाखेरि अन्डुलेटिङ हुन्छ त हुँदैन अन्डुलेटिङ है फेयरली लेभल हुन्छ स्लोपिङ ग्राउन्ड हुन्छ हुँदैन कन्टर ल्यान्ड हुन्छ हुँदैन लगभग चाहिँ यसको राइट एन्सर कुन हो त फेयरली लेभल हुनु पऱ्यो स्मल एरिया हुनु पऱ्यो चेन सर्भिङ गर्नको लागि है अनि त्यसपछि यसमा चाहिँ केही यसो हेरौँ यसको डिस्क्रिप्सनमा चाहिँ चेन सर्भिङ भने के हो त ब्रान्च अफ सर्भिङ यो चाहिँ एउटा पहिला चाहिँ गरिने सर्भिङ हो होइन अहिले पुरानो सर्भिङको टाइप हो ओन्ली लिनियर मेजरमेन्ट आर डन नो एङ्गुलर मेजरमेन्ट आर टेकन है हामीले एङ्गुलर मेजरमेन्ट लिँदैनौँ प्रिन्सिपल अफ चेन सर्भिङ ट्राङ्गुलेसन हो होइन फिल्डमा विभिन्न प्रकारका ट्राङ्गुलेसनहरू फर्म गर्ने होइन अनि यो ट्राङ्गुलेसनहरू फर्म गरेर चाहिँ के गर्छौँ त हामीले त्यो एरियाको सर्भिङ गर्दछौँ अनि यो सुइटेबिलिटी के हो त भन्दाखेरि फेयरली लेभल ग्राउन्ड हुनु पऱ्यो स्मल एरिया हुनु पऱ्यो ओपन एरिया हुनु पऱ्यो लार्ज प्लान आर रिक्वायर लार्ज प्लान चाहिँ चाहिएको हुनु पऱ्यो त्यति बेला चाहिँ हाम्रो सुइटेबल हुन्छ कुन चेन सर्भिङ है त्यसपछि अनसर्टेनिटी अथवा अनसुइटेबिलिटी भनेको चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ कति बेला चाहिँ त्यो उपयुक्त हुँदैन भन्दाखेरि अन्डुलेटिङ ग्राउन्ड होइन यस्तो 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 ग्राउन्ड छ भने हामीले चेन सर्भिङ चाहिँ हामीले गर्न सक्दैनौँ अनि त्यसपछि लार्ज एरिया छ भने पनि गर्न सक्दैनौँ र एकदमै जङ्गल छ भने पनि हामीले गर्न सक्दैनौँ है त्यस्तो प्रकारको भने पनि वेल कन्डिसन ट्रायङ्गल चाहिँ के हो त भन्दाखेरि इन्टेरियर एङ्गल चाहिँ के हुन्छ 30 देखि 120 डिग्री बिचको एङ्गललाई चाहिँ वेल कन्डिसनल ट्रायङ्गल भन्छ भने यदि त्योभन्दा फरक छ भने इल कन्डिसन ट्रायङ्गल हुन्छ है अनि ह्यान्डल अफ द चेन इज मेड बाई द ब्रास एन्ड इन्क्लुडेड द होल लेन्थ भनेको छ चेनमा चाहिँ के हुन्छ त यस्तो चाहिँ एउटा ब्रास हुन्छ है यो चाहिँ एउटा यस्तो टाइपको एउटा ब्रास हुन्छ यो ब्राससँगै होल लेन्थ चाहिँ के हुन्छ त यो होल लेन्थ नाप्नु पऱ्यो नि यो ब्रासको छेउबाटै नाप्नु पऱ्यो भन्न खोजेको है ह्यान्डलबाट नै यो ब्रासबाट बनेको हुन्छ है चेनको ह्यान्डल चाहिँ नेक्स्ट क्वेसन जाउँ 21 मा क्याडेस्ट्रल म्याप इज म्याप ह्याभिङ भनेको छ क्याडेस्ट्रल म्याप भनेको त्यस्तो म्याप हो जुन चाहिँ के गर्छ भनेको छ स्मल स्केलको हुन्छ मिडियम स्केलको हुन्छ लार्ज स्केलको हुन्छ अल अफ द एबभ हुन्छ भनेको क्याडेस्ट्रल म्याप भनेको बााउन्ड्री अफ हाम्रो प्रोपर्टी लाइनको बााउन्ड्री के गर्नलाई हो पत्ता लगाउनको लागि हो होइन प्रोपर्टी पत्ता यानि कि प्रोपर्टी लाइनहरूको चाहिँ यो सबै पत्ता लगाउनु पऱ्यो भने चाहिँ के हुने भयो त भन्दाखेरि यसको एन्सर अनि कि यो चाहिँ लार्ज स्केलमा आउनु पऱ्यो हो लार्ज स्केलमा आउनु भन्नुको मतलब चाहिँ के हो अनि कि यो क्याडेस्ट्रल म्याप चाहिँ लार्ज स्केलमा आउनु पऱ्यो प्रोपर्टी लाइनहरू हाम्रो यो क्याडेस्ट्रल म्यापले कुनै सिमानाहरू डिमार्केटेड गर्नु पऱ्यो भने त्यति बेला चाहिँ हामीले यो एकदमै हाई प्रिसिजनमा चाहिँ गरिने सर्भिङको टाइप हो है अथवा चाहिँ त्यो सर्भिङबाट गरिएको म्यापलाई क्याडेस्ट्रल म्याप भन्छौँ क्याडेस्ट्रल म्याप सोइङ द बााउन्ड्रिज अफ फिल्ड हाउसेस बोर्डर्स अफ द कन्ट्रिज एन्ड सच अदर प्रोपर्टी लाइन भनेको छ कुनै पनि जग्गा जमिनको होइन घरको अथवा सम्पत्ति जग्गाहरूको चाहिँ होइन देशहरूको सिमाना आदि इत्यादि गर्नु पऱ्यो भने चाहिँ यो सर्भिङबाट चाहिँ यो निकालेर यो म्याप बनाइन्छ क्याडेस्ट्रल म्याप एन्ड इट इज द ड्रन इन लार्ज स्केल है लार्ज स्केलमा चाहिँ यो ड्र गरिन्छ द टाइप अफ द सर्भिङ युज्ड फर फिक्स्ड प्रोपर्टी लाइन इज भन्नु सुरुमा अघि आइसक्यो क्याडेस्ट्रल म्याप नै हो होइन टोपोग्राफिक म्याप भनेको नेचुरल फिचरहरू देखाउँछ है सिटी म्याप भनेको चाहिँ सिवेरहरू ड्रेनहरू होइन फुटपाथहरू आदि इत्यादिहरू देखाउँछ भने एस्ट्रोनोमिकलले चाहिँ के गर्छ त यो चाहिँ माथिको हेभिनली बडिजहरूको चाहिँ डिस्टेन्स डिरेक्सनहरू चाहिँ लोकेसनहरू चाहिँ दिन्छ यो म्यापहरूले है यसको चाहिँ अलिकति डिस्क्रिप्सन हेर्दाखेरि क्वेसन नम्बर 27 को डिस्क्रिप्सन Cadastral map deals with the boundaries of field, houses, the borders of the countries and such other property line, and it is drawn in the large scale. Topographic map shows the natural feature है भनेको topographic map ले चाहिँ के हुन्छ प्राकृतिक स्रोत साधनहरू हैन ताल तलैयाहरू माउन्टेनहरू भ्यालीहरू फरेस्ट जंगलहरू आदि इत्यादि देखाउने नक्सालाई हामीले topographic map भन्छौं भने heavenly bodies in the universe भनेको युनिभर्समा भएका ठूला ठूला आकाशीय पिण्डहरूको चाहिँ त्यो के भन्छ डाइरेक्सनहरू
पोजिसनहरू डिस्टेन्सहरू होइन त्यसपछि गएर लोकेसनहरू आदि इत्यादि दिएको चाहिँ नक्सालाई चाहिँ हामीले के भन्छौँ एस्ट्रोनोमिकल म्याप भन्दछौँ भने सिटी सर्भिङ भनेको डिल्स विथ द रोड पार्क्स वाटर सप्लाई सिवेर इटिसी आदिलाई चाहिँ हामीले सिटी सर्भिङ भन्दछौँ है क्वेसन नम्बर 28मा छ द अफसेट स्केल अलवेज ह्याज द जिरो मार्क भनेको छ अफसेट स्केल भनेको एउटा अफसेट मेजरमेन्ट गर्ने एउटा स्केल हो होइन त्यो स्केलमा चाहिँ जिरो मार्क कहाँनिर गरिएको हुन्छ भन्छ जस्तो मिडिलमा हुन्छ कि इन्डमा हुन्छ कि मिडिल अथवा इन्ड दुइटैमा हुन्छ कि केमा हुन्छ भनेको छ यसको सही आन्सर हो चाहिँ के हो त यो दुइटैमा चाहिँ के हुन्छ त आइदर मिडिलमा पनि हुनसक्छ इन्डमा पनि हुनसक्छ है यो चाहिँ यसको आन्सर चाहिँ सिउने भयो अब यसमा चाहिँ के छ भन्दाखेरि अफसेट स्केल भनेको जिरो मार्क आइदर इन्ड अर एट द सेन्टर नेक्स्ट क्वेसन 29मा जाऊँ अफसेट्स आर भनेको छ अफसेट भनेको के हो त भन्दाखेरि यो एउटा हाम्रो चेन लाइन हो यो चेन लाइनबाट यो कुनै पनि अब्जेक्टसम्मको यो दूरीलाई चाहिँ हामीले के भन्छौँ त अफसेट भन्छौँ हो त्यही हो भनेको यहाँ चाहिँ चेन लाइन आउट अफ एलाइनमेन्ट भनेको छ स्मल मेजरमेन्ट फ्रम द चेन लाइन भनेको छ मेजरमेन्ट टेकन इन चेन सर्भिङ भनेको छ यसमा चाहिँ के हो त स्मल मेजरमेन्ट फ्रम द चेन लाइन भनेको होइन यो चेन लाइन भयो यो चेन लाइनभन्दा परको एउटा वस्तु छ भने हो यो वस्तुसम्मको डिस्टेन्सलाई चाहिँ अफसेट भन्दछौँ अफसेट दुई प्रकारका हुन्छन् अब्लिक र के हुन्छ एउटा पर्पेन्डिकुलर अफसेट हुन्छ अर्को लङ र सर्ट अफसेट पनि हुन्छ लङ अफसेट भनेको चाहिँ 15 मिटरभन्दा ठुलो र सर्ट अफसेट भनेको चाहिँ 15 मिटरभन्दा सानो हुन्छ है यसको सही आन्सर चाहिँ कुन हुने भयो बीको नेक्स्ट क्वेसनमा जानुभन्दा पहिला यसको चाहिँ के एक्सप्लानेसन हेरौँ अफसेट भनेको लेटरल मेजरमेन्ट फ्रम द चेन्स अर लाइन टु अब्जेक्ट भनेको छ जस्तो यो चेन यहाँनिर बिछाएको छ भने चाहिँ जस्तो यहाँनिर कुनै एउटा घर होला अथवा रुख होला कुनै पनि होला अब यो पोइन्टबाट योसम्मको ल्याटरल होइन यो पोइन्टबाट योसम्मको ल्याटरल डिस्टेन्सलाई चाहिँ हामीले के भन्छौँ त अफसेट भन्दछौँ ठिक छ अनि पर्पेन्डिकुलर अफसेट भनेको 90 डिग्री हुन्छ विथ केसँग सर्वे लाइनसँग अदर देन द अब्लिक अफसेट भनेको छ यदि यो 90 डिग्री छैन भने योसँग 90 डिग्री छैन भने यो चाहिँ के हुने भयो त के हुने भयो अब्लिक अफसेट हुने भयो है क्वेसन नम्बर 30 मा जाउँ सर्ट अफसेट आर मेजर विथ भनेको छ सर्ट अफसेट केबाट नापिन्छ भन्छ होइन सर्ट अफसेट केबाट नाप्ने रहेछ यहाँ चेन पनि हुन्छ है यो चाहिँ यहाँ अब यसमा चाहिँ के छ भन्दाखेरि अर्डिनरी चेनबाट चाहिँ हामीले सर्ट अफसेट नाप्दछौँ है अब चाहिँ यसमा चाहिँ के छ भन्दाखेरि अफसेटहरूको लेटरल मेजरमेन्ट फ्रम द चेन लाइन अब्जेक्ट भइहाल्यो अफसेट भनेको त्यही हो अनि सर्ट अफसेट भनेको लेन्थ चाहिँ के छ त 15 मिटरभन्दा सानो हुन्छ जुन चाहिँ के हुन्छ त अर्डिनरी चेनले हामीले मेजर गर्छौँ भने लङ अफसेट भनेको चाहिँ के हुन्छ त लेन्थ ग्रेटर देन 15 मिटर हुन्छ है थ्याङ्क्स फर वाचिङ होइन आजको चाहिँ यो सेसन चाहिँ हामीले यतिमै समापन गर्न चाह्यौँ यस्तै क्वेसनको लागि चाहिँ फेरि पनि तपाईँहरूले चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला लाइक गर्नु होला जसले गर्दाखेरि यस्तै प्रकारको भिडियोहरू फेरि ल्याउने प्रेरणा मिल्दै रहोस् थ्याङ्क्स फर वाचिङ वान्स अगेन ह्याभ अ नाइस टाइम